किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार तथा न्यानो सहकारी अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com र युट्युबमा एकसाथ प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड एनएमसी काँकरबिट्टा झापा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा र सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, सरकारले फेरि सहकारीको सन्दर्भ ब्याज दर निर्धारण गरेको छ। यही असोज 5 गतेको निर्णय बमोजिम आगामी कार्तिक 15 गतेदेखि लागू हुने गरी सन्दर्भ ब्याज दर निर्धारण गरिएको हो। अघिल्लो वर्षको श्रावण 19 गते सरकारले संस्थाहरूले ऋण लगानी गर्दा लिने अधिकतम ब्याज दर 16% कायम गरेको थियो भने अब 14.75% नबढ्ने गरी सन्दर्भ ब्याज दर तोकिएको छ। सहकारी ऐन 2074 को दफा 51 र सहकारी नियमावली 2075 को नियम 23 मा तोकिएका आधार र सामान्य भार समेतका आधारमा सहकारी संस्थाहरूले ऋण लगानीमा लिने अधिकतम ब्याज दर 14.75% नबढ्ने गरी तोकिएको सहकारी विभागले जनाएको छ। ऋण र बचतको ब्याज दरको अन्तर 6% भन्दा घटिरहने गरी सन्दर्भ ब्याज तोकिएको हो। सन्दर्भ ब्याज निर्धारण तथा सिफारिस समितिको निर्णय बमोजिम ब्याज दर पुनरावलोकन गरिएको विभागले जनाएको छ। सहकारी मन्त्रालय र विभाग सहकारी अभियानका लागि अत्यावश्यक ऋण असुली न्यायाधिकरण बनाउनेतर्फ ध्यान नदिई किन ब्याज दर समायोजनलाई मात्र प्राथमिकता दिइरहेका छन्? सहकारीले गर्ने व्यवसाय सेवामूलक हुँदाहुँदै पनि मन्त्रालय र विभागले यसको सहजीकरणको साटो किन अझै कठिन बनाउँदै लगेका छन्? गम्भीर प्रश्न बनेको छ। सहकारी अभियानका अघिल्तिर तेर्सेको यो विषयप्रति सबैको ध्यान जान आवश्यक छ भन्ने सन्देश प्रवाह गर्दै कार्यक्रमको सुरुवात गरौँ आजको अङ्कमा प्रसारण गरिने कार्यक्रमका झलकहरूबाट। साझा सहकारी मञ्चको आजको पहिलो सेगमेन्टमा प्रस्तुत छ सहकारी क्षेत्रका विभिन्न सन्देशहरू समेटिएको समाचार तथा सामाजिक सेवा कार्यका गतिविधिहरू। नेपाल बहुद्देशीय सहकारी संस्था एनएमसी कर्पोरेट व्यवस्थापन समूहको विस्तारित बैठक भदौ 26 गते बिर्तामोडमा सम्पन्न गरिएको छ। संस्थाका समिति पदाधिकारी तथा विभागीय कर्मचारीहरूको सहभागितामा आर्थिक वर्ष 2077-78 को पहिलो विस्तारित बैठक सम्पन्न गरिएको हो। संस्थाद्वारा सञ्चालित 5 वटा व्यवसाय बैंकिङ, डेरी, कृषि फर्म, सहकारी पसल र चिया उद्योगसँग सम्बन्धित विषयवस्तुहरूमाथि बैठक
बैठकमा छलफल तथा प्रस्तुति गरिएको थियो। कार्यक्रममा संस्थाद्वारा सञ्चालित विभिन्न व्यवसायका प्रशासनिक प्रमुखले आफ्ना व्यवसाय अन्तर्गतका विषयलाई बैठक सामु प्रस्तुत गरेका थिए। बैंकिङ व्यवसाय अन्तर्गत 40 वटै कार्यालयका कार्यालय प्रमुखले आफ्नो कार्यालय मार्फत रहेका चुनौती तथा अवसरबारे बोलेका थिए। कर्पोरेट कार्यालय तथा प्रधान कार्यालय मार्फतमा रहेका आन्तरिक लेखा परीक्षण विभाग, कर्जा विभाग तथा लेखा विभागका तर्फबाट विभागीय प्रमुखहरूले प्रस्तुति राखेका थिए। विस्तारित बैठकमा संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले उत्प्रेरणात्मक धारणा प्रस्तुत गरेका थिए। म्यानेजर र लिडर बीचको सामञ्जस्यताका बारेमा अध्यक्ष उप्रेतीको विशेष प्रस्तुति रहेको थियो। कर्पोरेट व्यवस्थापन समूहका संयोजक तथा संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मीप्रसाद उप्रेतीले संस्थाले तय गरेको असल संस्कार र समृद्धिका लागि एनएमसीको नारामा केन्द्रित विषयमाथि सहजीकरण गरेका थिए। बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण प्रसाद कोइरालाले एनएमसीलाई उचाइमा पुर्याउन सहयोग गर्ने सबै कर्मचारीको प्रशंसा गर्दै आगामी दिनमा अझ सशक्त ढङ्गले लाग्न सबैलाई आह्वान गरे। संस्थाका सदस्य सञ्चालक ठाकुर प्रसाद शिवाकोटीले कर्मचारी, सञ्चालक तथा शेयर सदस्यहरूको समन्वयमा मात्र सहकारी संस्थाले प्रभावकारी उपस्थिति जनाउन सक्ने बताएका थिए। सामुदायिक विभाग प्रमुख अरुण कुमार प्रधानले सहजीकरण गरेको बैठकमा उपस्थित सबैलाई स्वागत गर्दै व्यवस्थापन समूहका सदस्य सचिव चेतन शर्मा पौडेलले कार्यक्रमको औचित्यमाथि प्रकाश पारेका थिए। सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोडले आफ्ना शेयर सदस्यहरू तथा तिनका परिवारको उपचार सुविधा र सदस्य मृत्यु राहत सुविधा प्रदान गरेको छ। भदौ महिनाको पछिल्लो साता सिमरिकले आफ्ना शेयर सदस्य, तिनका परिवार र मृतक शेयर सदस्यको परिवारलाई राहत रकम प्रदान गरेको हो। संस्थाको धुलाबारी सेवा केन्द्र अन्तर्गतका सदस्य दीपक कुमार छेत्रीको 57 वर्षको अल्पायुमा भएको आकस्मिक निधनप्रति शोक प्रकट गर्दै सिमरिक साकोसले 2,28,700 रुपैयाँ नगद राहत प्रदान गरेको छ। मेचीनगर 7 जोरसिमल स्थित छेत्री निवास गएर भदौ 22 गते स्वर्गीय छेत्रीको परिवारजनमा समवेदना प्रकट गर्दै सिमरिक साकोसका अध्यक्ष कमल बहादुर बस्नेत नेतृत्वको टोलीले सदस्य मृत्यु राहत प्रदान गरेको हो। यसैगरी भदौ अन्तिम साता संस्थाले आफ्ना सदस्य तथा तिनका आश्रित परिवारको उपचार सुविधा बापत 2,22,339 रुपैयाँ सहयोग हस्तान्तरण गरेको छ। संस्थाका विभागीय प्रमुख विजय बस्नेत र बिर्तामोड सेवा केन्द्र प्रमुख रमेश खनाल, अन्य कर्मचारीहरू एवं बजार प्रतिनिधिहरू सम्मिलित टोलीले बिर्तामोडमा एकै दिन 11 सदस्यलाई 1,04,948 रुपैयाँ उपचार राहत हस्तान्तरण गरेको हो। सदस्य स्वयंको उसका श्रीमान वा श्रीमतीको बुबा वा आमाको र छोराछोरीको उपचार गर्दा लागेको खर्च राहत स्वरूप प्रदान गर्ने संस्थाको सदस्य राहत नीति छ। सिमरिकका शेयर सदस्यले गर्ने नियमित कारोबार, शेयर लगानी, आवधिक बचत आदिका आधारमा सदस्य राहत प्रदान गर्ने नीति रहेको तालिम विभाग प्रमुख विजय बस्नेतले बताएका छन्। झापाको बिर्तामोड स्थित सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाका सचिव तथा कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीलाई नेपाल सरकारले समाज सेवा रत्न प्रदान गर्ने भएको छ। 6औं संविधान दिवस 2077 को अवसरमा घोषित गरिए अनुसार कुशल सहकारी कर्मी एवं सामाजिक अभियन्ता गिरीलाई जनसेवा श्री पञ्चमले विभूषित गरिने भएको हो। समर्पण राष्ट्रिय अभियान, एकका लागि एक अभियान जस्ता लोभलाग्दो कामको संयोजन गरेका गिरी कुशल योजनाकार तथा सफल नेतृत्वकर्ता हुन्। समाज सेवाका क्षेत्रमा उल्लेखनीय काम गरेका उनलाई योग्य ठहर गरी विभूषित गरिएकोमा सबैबाट शुभेच्छा प्रकट गरिएको छ। सहकारी सङ्घ संस्थाहरूले पुस मसान्तभित्रै साधारण सभा गरिसक्नुपर्ने भएको छ। सहकारी विभागले असोज 1 गते सूचना प्रकाशन गरी सहकारी ऐनले तोकेको समयमै साधारण सभा गर्न निर्देशन गरेको छ। सहकारी विभागले कानुनी व्यवस्थाको मर्म अनुरूप समयमै साधारण सभा गरिसक्नुपर्ने भएकाले त्यसको तयारी गर्न सहकारी सङ्घ संस्थालाई भनेको हो। कोभिड-19 ले सर्वत्र समस्या ल्याए पनि कानुनी मर्म विपरीत जान नसकिने
हुनुपर्ने विभागले स्पष्ट पारेको छ। सहकारी संस्थाले प्रत्येक आर्थिक वर्षको लेखा परीक्षण असोज मसान्तभित्र र साधारण सभा पुस मसान्तसम्ममा गरिनुपर्ने कानुनी व्यवस्था छ। साधारण सभा बोलाउँदा गणपूरक संख्या तत्काल कायम रहेको सदस्य संख्याको कम्तीमा 51% हुनुपर्ने व्यवस्था छ। कोरोना महामारीमा सरकारले भिडभाड नगर्न भनिरहेकै बेला विभागले साधारण सभाको तयारी समयमै गर्न सहकारी संघ संस्थालाई निर्देशन गरेको हो। साधारण सभा विद्युतीय माध्यमबाट पनि गर्न सकिने र सामाजिक सञ्जाल वा स्थानीय सञ्चार माध्यमबाट पनि प्रत्यक्ष प्रसारण गर्ने व्यवस्थाका लागि विभागले निर्देशन गरेको छ। यसरी गरिएको साधारण सभाको सम्पूर्ण रेकर्ड नियमनकारी निकायमा साधारण सभा भएको 15 दिनभित्र बुझाउनु पर्ने उल्लेख छ। विद्युतीय माध्यमबाट साधारण सभा गर्दा 15 दिन वा संस्थाको विनियममा तोकिएको समयभित्र सदस्यलाई प्रतिवेदन वितरण गर्ने र सो वितरण गर्दा लिएको हस्ताक्षरलाई उपस्थितिका रूपमा मानेर गणपूरक संख्या 51% हुनुपर्नेछ। भौतिक रूपमा साधारण सभा गर्नेले 15 दिनसम्म उपस्थिति खुला गर्न सक्ने जनाइएको छ। सहकारी समाचारहरू हेरिसकेपछि अब पालो भएको छ एउटा रिपोर्ट प्रस्तुतिको। हाम्रोलाई होइन राम्रोलाई अवसर र जिम्मेवारी दिने नीति अँगालेको नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाले सञ्चालन गर्ने सेवा प्रवेश परीक्षामा युवाहरूको आकर्षण किन बढिरहेको छ? एनएमसी कोपसपका लागि कर्मचारी छनौट गर्न हालै सञ्चालन गरिएको परीक्षामा सहभागी आवेदकहरूले परीक्षा सञ्चालन विधिलाई कस्तो अनुभूति गरेका थिए? हेरौँ एउटा विशेष रिपोर्ट अबको प्रस्तुतिमा। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी झापाले आफ्नो विभिन्न व्यवसायका लागि कर्मचारी नियुक्त गर्नका लागि लिने चरणबद्ध परीक्षा सधैँ चासो र चर्चाको विषय बन्ने गरेको छ। हाम्रोलाई होइन राम्रोलाई अवसर र जिम्मेवारी दिने नीति अँगालेको संस्थाले एनएमसी सेवा आयोग नि बनाएर कर्मचारी छनौट परीक्षा सञ्चालन गर्ने गरेको हो। भन्छुन र नातावादलाई पर छोडेर योग्यताको कदर हुन्छ भन्ने थाहा पाएका युवाहरू थोरै जनशक्तिका लागि खुलिएका विज्ञापनमा पनि संयौँले आवेदन गर्ने गरेका छन्। एनएमसीले थोरै सङ्ख्यामा कर्मचारी माग गर्दा पनि धेरै सङ्ख्यामा आवेदन आउनुको कारणबारे धारणा राख्दै एनएमसी सेवा आयोगका सदस्य ठाकुर प्रसाद शिवाकोटी, हामीले यति थोरै सङ्ख्यामा रोजगारीको अवसर सिर्जना गरेर विज्ञापन आह्वान गर्दा जति ठुलो सङ्ख्यामा आवेदक साथीहरू विद्यार्थीहरू देखिनुभयो, यसले दुईटा कुरा उजागर गर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा अहिले बेरोजगारको सङ्ख्या अति धेरै छ है। अर्को कुरा चाहिँ हामीले संस्थागत हिसाबले रोजगारीको अवसर पनि सिर्जना गर्न सकिरहेका छैनौँ। उहाँहरूलाई स्वरोजगार बन्ने वातावरण पनि तयार गरिरहेका छैनौँ। त्यसैले पनि व्यक्तिहरू अन्य क्षेत्रको रोजगारीको खोजी गर्छन्। एनएमसीमा सेवा प्रवेश गर्नका लागि सामान्यतया 3वटा चरणहरू पार गर्नुपर्दछ: लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। यी सबै चरणमा उत्कृष्ट हुने परीक्षार्थीहरूले योग्यता क्रमका आधारमा सेवा प्रवेश पाउने संस्थाको नीति छ। एनएमसी कोपसपका लागि कर्मचारी छनौट गर्न हालै सञ्चालन गरिएको परीक्षामा सहभागी आवेदकहरू भन्छन् परीक्षा राम्रो र शान्त वातावरणमा सञ्चालन गरिँदो रहेछ। परीक्षा विधि पनि उपयुक्त नै रहेछ। राम्रो लाग्यो, ठिकै हो, सजिलै हाम्रो स्तर अनुसारकै हो परीक्षा। कुनै कुनै अब त्यो पढ्दाखेरि नपढेकोहरूले त अप्ठ्यारै भइहाल्यो, पढेकै सजिलो, समसामयिक कुराहरू चाहिँ सजिलो। यो एकदम राम्रो हो, परीक्षा लिएर जो सक्षम छ उसलाई लिने चाहिँ यो चाहिँ एकदमै राम्रो तरिका हो। राम्रो छ, एकदम शान्तपूर्वक ढङ्गले राम्रो छ, एकदम ठिक लाग्यो। एकदम हामीले बोर्डिङ स्कुलमा दिए जस्तो पहिले पुरै शान्तपूर्वक यताउता नहुने पनि एक दुई ठाउँ चाहिँ लेखिया हो लोकसेवा आयोगतिर है। अरूतिर भन्दा मलाई एकदम सहज लाग्यो कि यहाँनिर विषयवस्तु धेरै नभएको, ठिक्क पढ्नुपर्ने, एकदम सजिलो र सहज तरिकाकै लाग्यो। मैले कोपसँग सहयोगीको लागि परीक्षा दिएको, परीक्षा राम्रै भयो भन्ने मेरो विचार। जहाँसम्म सक्दो पढे अनुसार राम्रै नै लेखिया छ।
एकदम राम्रो व्यवस्थित तरिकाले गर्नुभएको छ। जुन हिसाबले हामीले सोचेका थियौँ त्योभन्दा धेरै राम्रो व्यवस्था गर्नुभएको छ। त्यसको लागि चाहिँ हामी एनएमसीलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। यस्तो कोरोनाको माहौलमा पनि यति व्यवस्थित तरिकाले परीक्षा लिनुभयो, त्यसको लागि एनएमसीलाई पनि धेरै धेरै धन्यवाद। हामी पनि खुसी छौँ। जुन हिसाबले हामीले सोचेको थियौँ त्योभन्दा धेरै राम्रो व्यवस्था रहेछ। परीक्षा त सहजै हो, तर अब एनएमसीबाट जुन प्रकाशन भएको किताब थियो त्यसबाट चाहिँ जम्मा 2टा क्वेसन आएको थियो। सबै बाहिरका क्वेसनहरू थिए। अब एन्सर चाहिँ आफूले जानेसम्म लेखेछ, हेरौँ के हुन्छ। एनएमसी सेवा आयोगले सञ्चालन गर्ने परीक्षा र थोरै पदहरूमा आवेदन खुल्ला गर्दा पनि धेरैजनाको निवेदन पर्ने गरेको सन्दर्भमा जानकारी दिँदै फेरि एनएमसी सेवा आयोगका सदस्य ठाकुर प्रसाद शिवाकोटी यसो भन्न उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। लोकसेवा आयोग राज्यको अङ्ग हो, त्योसँग यसलाई तुलना गर्न मिल्दैन। हामी नेपाल बहुद्देश्य सहकारी संस्था एवं झापा मात्रै कार्यक्षेत्र भए पनि यसको उचाइको हिसाबले, कारोबारको हिसाबले राष्ट्रिय सहकारी अभियानमा एउटा योगदान पुर्याउन सफल भएको छ। त्यस हिसाबले हेर्दाखेरि यसप्रतिको आकर्षण बढेको छ भन्न सकिन्छ। सामान्य अन्य सङ्घ संस्थाहरूको विज्ञापन भन्दा यसको विज्ञापनमा चाहिँ एकदमै बढी आकर्षण देखिन्छ। त्यस हिसाबले पनि परीक्षार्थीहरू, आवेदकहरू धेरै हुनुभएको भन्ने म ठान्छु। अर्कोतर्फ हामीले योभन्दा अगाडि सञ्चालन गरेका परीक्षा प्रणाली र त्यसको नतिजाको पारदर्शिताका कारणले गर्दा पनि सर्वसाधारणमा विश्वस्तता बढेको छ। अभिभावकहरूले पनि आफ्ना नानीहरूलाई आवेदन गर्न प्रेरित गर्नुहुन्छ भने स्वयं शैक्षिक बेरोजगारहरू पनि आफै आकर्षित भएको देखिन्छ। त्यस हिसाबले यसलाई मैले चाहिँ हाम्रो संस्थाको तर्फबाट अहिलेसम्म पारदर्शी ढङ्गले परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्दाको अवस्था र परिणाम हो भन्ने ठान्दछु। बजारमा शैक्षिक बेरोजगारहरू बढ्दै जाँदा सहकारी संस्थाहरूले तिनको उचित सम्बोधन गर्न सके भने मात्र पनि सहकारीलाई नेपाली अर्थतन्त्रको एउटा खम्बा संविधानले मात्र होइन व्यवहारले नै पुष्टि गरिदिनेछ। कोभिड-19 को महामारीपछि शैक्षिक, यातायात, होटल तथा पर्यटन व्यवसाय तहस नहस भएको परिस्थितिमा सहकारीले नेपाली युवाको आकांक्षा सम्बोधन गर्न सक्यो भने पक्कै पनि यो एउटा दरिलो खम्बा बन्ने निश्चित छ। झापाका सहकारी कर्मीहरूले सङ्घीय सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुषालसँग भेट गरी सरकारले धानको समर्थन मूल्य निर्धारण गरिदिए यसै वर्षबाट सहकारीले धान खरिद बिक्री थाल्ने अवगत गराएका छन्। झापा जिल्ला सहकारी सङ्घले असोज 7 गते बिहान बिर्तामोडमा मन्त्री भुषालको उपस्थितिमा धानको समर्थन मूल्य र खरिद बिक्री सम्बन्धी अन्तर्क्रिया गरी सो सम्बन्धी सरकारको ध्यानाकर्षण गराएको हो। सहकारी कर्मीहरूका कुरा सुनिसकेपछि कृषि मन्त्री भुषालले भने यो एकदमै राम्रो कुरा हो, गर्न सकिन्छ। मन्त्रालय यस कार्यका लागि सकारात्मक सहयोग गर्न तयार छ। सहकारी कर्मीहरूले स्थानीय सरकारसँग पनि समन्वय गर्ने, विशिष्टीकृत सहकारी बनाउने विधिलाई अवलम्बन गर्नु उपयुक्त हुनेछ मन्त्री भुषालको सुझाव छ। दक्षिणी सीमा क्षेत्रका कृषकहरूले उत्पादन गरेको उपज भारततर्फ जानबाट रोक्न विशेष पहल गर्नुपर्नेमा उनको जोड थियो। बोर्डरमा भएको उता नजाओस्, ती मान्छेहरूको बिचरा यता माछिरो जतिको इन्फ्रास्ट्रक्चर, यो पूर्वाधार पनि छैन, बाटो ढुवानी होइन, यो सबै कुरा पनि छैन, शिक्षा आदि इत्यादिको कारणले गर्दाखेरि चाहिँ बार्गेनिङ गर्ने, बजारसँग बार्गेनिङ गर्ने क्षमता पनि कम छ। त्यसले गर्दाखेरि चाहिँ खास तल्लो क्षेत्रतिर अलिक बढी ध्यान दिउँ। त्यहाँको धान हामीले व्यवस्थित गर्न सक्यौँ भने माथिको धान अलिक सजिलै गर्न सक्छौँ हामीले। त्यसो गर्दाखेरि बोर्डर साइडतिरैको धानलाई हामीले अलिक बढी जोड दिउँ, किनभने त्यहाँको बस्तीहरू पनि यहाँ जस्तै गरिएको छैन। त्यहाँ अलि धानको उत्पादन पनि छ, बाहिर जाने सम्भावना पनि छ, तिनीहरूले मूल्य नपाउने सम्भावना पनि छ। त्यसले गर्दा तिनको सुरक्षाका लागि हामीले एउटा प्रभावकारी रूपले हामीले काम सुरु गरौँ। खाद्य कम्पनीको खाद्यका गोदामहरू जुन ठाउँमा छन् ती ठाउँमा त कसैले गएर बेच्यो भनेदेखि त्यहाँ ल्यायो, तर त्यहाँसम्म पुर्याउने पनि हामीसँग त संरचना छैन। त्यसले गर्दाखेरि चाहिँ पालिकाहरूले, सहकारीहरूले, त्यस्ता उद्यमीहरू छन् भनेदेखि प्राइभेट उद्यमीहरू छन् भनेदेखि तिनीहरूसँग पनि कोअर्डिनेट गरेर हामीले मोटो र मध्यम खालको धान जुन भनेको छ त्यो चाहिँ हामीले दिने बन्दोबस्त चाहिँ गर्नुपर्छ। त्यो गर्नका लागि चाहिँ
सरकारको सबै अहिलेको खाद्य व्यवस्था कम्पनीको चाहिँ संरचनाहरू पुरा तयार भइसकेका छैन। हामीले तयार गर्दै जाने हो। अहिले बजेटमा पनि केही पैसा छ, केही गोदामहरू उहाँहरूले बनाउँदै हुनुहुन्छ, क्रमशः हामी बनाउँदै जाउँला। तर यो सबै खाद्य व्यवस्था कम्पनीले बनाउनुपर्छ भन्ने छैन। तपाईँहरूले न्यूनतम समर्थन मूल्यमा सरकारलाई दिन सक्नुहोला। किनभने न्यूनतम समर्थन मूल्यमा दिनेको धान तपाईँहरूले के गरी सरकारलाई दिन सक्नुहोला भन्ने कुरामा हामीले छलफल गर्न खोजेका हौँ। यसले के नहोस् भन्दाखेरि चाहिँ जस्तो मान्छेले चाहिँ हामीले नियमहरू बनाउँदाखेरि नीतिहरू बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि चाहिँ स्टोर गर्ने, धानको स्टोर गर्ने, सरकारीहरूले गर्ने, त्यस बापतको चाहिँ पैसा एउटा सर्टेज पैसा आधा मोल जतिको पैसा चाहिँ उनीहरूलाई घर खर्च चलाउन दिने, पछि जतिखेर चाहिँ मूल्य बढ्छ तिनीहरूले त्यो लैजान सक्नेछन् भन्ने व्यवस्था गर्न सकिन्छ कि भन्ने कुरा आएको थियो। झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालको अध्यक्षतामा सचिव युवराज ढकालले सहजीकरण गरेको उक्त अन्तर्क्रियामा सहकारी कर्मीहरूले कृषि प्रधान मुलुकका नागरिकले कृषि उपजको उचित मूल्य नपाउँदा पेसाबाटै पलायन हुँदै गरेको अवगत गराएका थिए। जिल्ला सङ्घका उपाध्यक्ष तथा राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक महेन्द्र कुमार गिरीले सरकारले अनुमति दिने हो भने सहकारीहरूको सञ्चित कोषको आधा रकमबाटै धान खरिद बिक्री थाल्ने बताए। उनले धान चामलको व्यवसायलाई भ्यालु चेनमा रूपान्तरण गर्न सकियो भने पक्कै कृषकले उचित मूल्य पाउने धारणा राखेका थिए। यो धानको पनि एउटा भ्यालु चेनको कुरा आउँछ। भनौँ झापा जिल्लामा चाहिँ धानलाई कुटेर चामल बनाएर भक्का बनायो भने त्यसको भ्यालु चेन बढेको छैन। भ्यालु चेनको कुरालाई चाहिँ अलिकति कसरी जाने भन्ने कुरा अलिकति सहकारीहरूलाई चाहिँ प्राविधिक कुराहरू चाहिँ बुझाउने, यो धानबाट यस्तो हुन्छ यसो गर्नुपर्छ व्यवसायको कुराहरूलाई त केही सहकारी रुद्रजीहरूले गरिराख्नु पर्छ, अरू सहकारीहरू गरेका तर धेरै सहकारीहरूले नगरेकोले गर्दाखेरि यसपालि सुरुवात गरिहाल्ने अघि अध्यक्षज्यूले भनिसक्नुभएको छ, पुँजी जुटाएर सुरुवात गरिहाल्ने। तर भोलि समस्याहरू के आउँछ त्यो कुरालाई हामी सबै सहकारीहरू तयार छौँ भन्ने चाहन्छु। कार्यक्रममा पूर्व नेपाल बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष प्रेम प्रसाद सापकोटाले गत वर्षदेखि कमल गाउँपालिकाका 3वटा बहुद्देश्य सहकारी संस्थाहरू मिलेर धान खेती गरेको तर परल मूल्यमा पनि उत्पादन बिक्री गर्नै नसकेको गुनासो सुनाए। धान चाहिँ बिक्री गर्ने बेलामा हामीलाई चाहिँ समस्या त्यो चाहिँ किन भन्दाखेरि जसले किनेको थियो उसले चाहिँ उठाइदियो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब चाहिँ यो जुन प्रस्ताव एउटा छलफलकै चरणमा छौँ। हामीले कम्तीमा धान उत्पादन मात्रै होइन कि त्यसको चाहिँ बजारीकरणसम्म हाम्रो पहुँच हुनुपर्छ, त्यो खालको वातावरण। अन्तर्क्रिया कार्यक्रममा नवोदय बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष शरण कुमार पराजुले, श्रद्धा कृषि सहकारीका अध्यक्ष प्रेम सागर सापकोटा, 87 बहुमुखी सहकारी संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठ, जिल्ला सङ्घका सञ्चालक कृष्ण प्रसाद मिश्र लगायतले सहकारी अभियानले उठाएको विषयलाई कृषि मन्त्रालय सम्बोधन गर्न सक्नुपर्ने धारणा राखेका थिए। सहकारी कर्मीहरूका भनाइपछि मन्तव्य राख्दै प्रदेश 1 का भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण राज्यमन्त्री रामबहादुर राणा मगरले झापाले नै यसको सुरुवात गर्ने हो भन्दै विशिष्टकृत सङ्घको अवधारणा बनाएर काम थालिहाल्न सुझाव दिएका छन्। साथीहरू भिडभाड हुनुहुन्छ राख्ने व्यवस्था मिलाओस्। अब यहाँ हाम्रो चाहना चाहिँ मुख्य गरी सहकारीहरूले अब वैकल्पिक बजारको र उद्योगमा जाने गरी वातावरण बनाउनुपर्छ भन्ने हामी कहाँ अहिलेसम्म हामीले बजारमा गाली मात्रै गर्ने गएछ। त्यो बिचौलियाले नाफा बढी खायो, किसानलाई कम दियो, अरू ग्राहकहरूलाई चाहिँ चर्को मूल्यमा बेचेर बिचमा धेरै नाफा खायो भनेर उसलाई गाली गर्ने गएछ। तर हामी आफै अहिलेसम्म आफ्नो उत्पादन व्यावसायिक पनि भएका छौँ, उत्पादन पनि गरेका छौँ। यहाँ साथीहरूले कुरा गरिराखिसक्नुभयो। त्यो चिजको बजारमा जाने व्यवस्था गर्न सहकारीका संगठनहरूले किन नसक्ने र उनीहरूले बजारको व्यवस्था आफै गर्नुपर्छ। त्यो ढाँचामा गइसकेपछि बिचौलिया लगाएर चाहिँ हाम्रो गजबको कम्पिटिसन हुनेछ र बजार मूल्य निर्धारण सकिन्छ। र अब सहकारीले अहिलेसम्मको आर्थिक कारोबार मात्रै गर्ने गतिबाट उद्योग गर्ने र व्यापारमा हात हाल्ने, त्यसलाई किसान बजारको रूपमा विकसित गर्नेमा चाहिँ सहकारीको मुख्य भूमिका हुनुपर्छ।
सहकारी रिपोर्ट तथा समाचारहरूको प्रस्तुतिसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगइन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिट सहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।